likenepal.com leading the Nepalese entertainment. नमस्कार हराएर जाला नन्जानमा गाँसिएका वृत्तिहरू हराउँदैनन् कहिले यी मौलिक संस्कृतिहरू के हिमाल के तराई के पहाडी बनपाकाहरू यिनै हुन् हजुर न गाएर न सुनेर कहिल्यै नगाउने लोकधोरीका भाकाहरू लाइक नेपाल डट कमको प्रस्तुति अनि शान्तिनगर धोरी साँझको प्रायोजनमा यो असाध्यै अनि बिल्कुलै रमाइलो प्रत्यक्ष धोरी घम्सा घम्सीको पर्खाइमा बस्नुहुने लाइक नेपाल डट कमको युट्युब च्यानल हेरेर रहनुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोक पारखी मनहरूलाई म कार्यक्रम सञ्चालक दुई थापाको फेरि पनि साङ्गीतिक नमस्कार र आजको यो प्रत्यक्ष दोहोरीलाई आफ्नो ताल दिएर सुर दिएर सङ्गीतमय बनाउनु हुने वाद्यवादक समयहरूको परिचय तर्फ लाग्दैछु बाँसुरीमा आफ्नो सुरिलो स्वर भर्दै हुनुहुन्छ पेम्बा लामाज्यू त्यसै गरेर हार्मोनियममा सुर खोज्दै हुनुहुन्छ सुरेश राईज्यू त्यसै गरेर ढोलकमा ताल दिँदै हुनुहुन्छ सुशान्त तामाङज्यू त्यस्तै गरेर मादलको तना कस्तै हुनुहुन्छ राजकुमार महर्जनज्यू त्यस्तै गरेर अक्टो प्याडमा झुमाउँदै हुनुहुन्छ सुनिल गुरुङज्यू हजुर यो वाद्यवादक समूहको यो परिचय लगतै म फेरि आजको यो दोहोरी घम्सा घम्सी भिन्नको लागि एकदमै तम तयार भएर आउनु भएको छ एउटा नेपाली भेषभूषामा एकदम चटक्क सजिएर मान्छे पनि एकदमै झिल्के झिल्के अनि त्यसै गरेर अर्का समूह हुनुहुन्छ महिला समूह पनि र हाम्रो पुरुष कलाकारको परिचय तर्फ लाग्दैछ नमस्ते म लोकथा दोहोरी गायक लक्ष्मी प्रसाद पोखरेल गोर्खा नमस्ते र विश्व काफले लोकथा दोहोरी गायक फ्रम साइगर नमस्ते म सञ्जय भूषा त्यसै गरेर महिलाहरूको भेषभूषामा एउटा नेपाली पहिरनमा सजिएर असाध्यै राम्री बनेर अनि पुरुष कलाकारहरूलाई प्रत्यक्ष दोहोरीमा टक्कर दिनको लागि फेरि आइसक्नु भएको छ म परिचयतिर तर्फ लाग्दैछु हाम्रो महिला कलाकारहरू नमस्ते म सुकुन कुमार सिन्धुपाल्चोक चौतारा नमस्ते म सरिता खत्री चौतारा नमस्ते रञ्जु दाहाल गोर्खाबाट हजुर यो कलाकारको परिचय पश्चात नै अब ढिला नगरिकन यो प्रत्यक्ष दोहोरी हामी सुरु गर्न जाँदैछौँ पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई असाध्यै व्याकुल भइसकेको छ हतार भइसकेको छ यो दोहोरी श्रवण गर्नको लागि दोहोरी हेर्नको लागि र पक्कै पनि हाम्रो यो समूहबीच सल्लाह भइसकेको छ आज कुन चाहिँ दोहोरी गाउने अनि पहिलो भाका कसले उठाउने म आजको यो समूहलाई आग्रह गर्न चाहन्छु रमाइलो दोहोरी उठान गरिदिनको लागि Mana
कसैले नि भन्दैन मेरै हो न भन्दैन मेरै हो यदि विधि मन धेरै हो सारै राम्री छ सारै राम्री छ तिम्रो जुबान राम्री नभने भन्दैन मेरै हो भन्दैन मेरै हो यदि विधि मन धेरै हो सारै राम्री छ Thank you.
गाउँ बेसी छ गोर्खा मारुनी हो गोर्खा मारुनी हो पूर्वतिर ससुराल हुने भो साह्रै राम्री छ साह्रै राम्री छ तिम्रो जोबाट सासी तपाईँले गोर्खा मारुने भो गोर्खा मारुने भो पूर्वतिर ससुराल हुने भो साह्रै राम्री छ Yeah.
सम्झेर टोलाउने कहिले छोरो बाउ भने बोलाउने साह्रै राम्रो छे साह्रै राम्रो छे तिम्रो जोबान राजी रामले सम्झेर टोलाउने सम्झेर टोलाउने कहिले छोरो बाउ भने बोलाउने साह्रै राम्रो छे साह्रै राम्रो छे तिम्रो जोबान राजी रामले Everybody.
चुड़खेर सन संगै लानी हो सन संगै लानी हो छोरो डोरे ससुराल जानी हो सारे कस्तो लाग्यो आजको दोहोरी सर्वप्रथम महाराष्ट्रीय कलाकारहरू हाम्रा आजको प्रत्यक्ष कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु यस्ता रसिक शब्द अनि जति सुनेर पनि नगाउने अनि जति हेरेर पनि नगाउने मेरो मनै लोपिएको छ पक्की पनि यहाँहरू पनि यसरी नै लोपिनु भएको छ अनि आफ्नो शब्द र भावले सम्पूर्ण दर्शक श्रोतालाई चपक्क बाँधेर राखिदिनुहुन्थ्यो अनि अझै पनि सुनिराख्न पाए हुन्थ्यो अझै हेरिराख्न पाए हुन्थ्यो यस्तै अपेक्षा पक्कै पनि यहाँहरूको थियो होला धन्यवाद दिन चाहन्छु आजका जो कलाकारहरू हुनुहुन्थ्यो प्रत्यक्ष दोहोरीमा सरिक हुँदै हुनुहुन्थ्यो आफ्ना समुदुर आवाज अनि त्यसै गरेर सरल सशक्त शब्दले प्रत्यक्ष दोहोरीलाई घम्सा घम्सी गर्दै हुनुहुन्थ्यो हाम्रा पुरुष कलाकार अनि त्यसै गरेर हाम्रा महिला कलाकारहरूलाई विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरेर दोहोरी घम्सा घम्सीको साङ्गीतिक आँगन उपलब्ध गराएर हामीलाई माया गरेको छ प्रायोजन गरेको छ शान्तिनगर दोहोरी साँझ शान्तिनगर गेटलाई पनि हामी मुरेका मुरी धन्यवाद दिन चाहन्छौँ जहाँ हरेक साँझ स्वास्थ्य परिकारको साथमा अनि पारिवारिक वातावरणको साथमा यस्तै रमाइला दोहोरीहरूको प्रस्तुति रहन्छ त्यसै गरेर यो अवसर जुटाइदिनु हुने LikeNepal.com पनि विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरेर यो प्रत्यक्ष दोहोरीलाई आफ्नो क्यामेरामा कैद गरेर अनि हाम्रा छायाकार द्वय कमल फयाज्यू अनि त्यसै गरेर राजेश थापाज्यूलाई पनि विशेष मुरीका मुरी धन्यवाद दिन चाहन्छु त्यसै गरेर अझ विशेष धन्यवाद त म दिन चाहन्छु जो कहिल्यै पनि नगाउने लोकदोहोरीलाई माया गरिराख्ने स्वदेश तथा विदेशमा रहनु नै तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई
विशेष धन्यवाद नदिन सक्दिन त्यसै गरेर विशेष धन्यवाद दिन चाहन्छु आजको यो प्रत्यक्ष दोहोरीलाई संगीतमय आफ्नो ताल बाजाको साथमा संगीतमय बनाइदिनु हुने सम्पूर्ण वाद्य वादक समूहलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र फेरि यस्तै यस्तै रमाइला लोक दोहोरीको प्रत्यक्ष घम्सा घम्सीको फेरि अर्को नयाँ श्रृङ्खलाको साथमा म उपस्थित हुनेछु कार्यक्रम प्रस्तुत दिनेश थापा हेर्दै गर्नुहोला लाइक नेपाल .com युट्युब च्यानल अनि त्यसै गरेर माया गरिदिनु होला लाइक नेपाल .com लाई लाइक गरिदिनुस् सब्सक्राइब गरिदिनुस् धन्यवाद LikeNepal.com, leading the Nepalese entertainment.